दर्शक वृन्द, सन् 2009 में स्थापित राजधानी को अनाम नगर स्थित लिबर्टी कलेज गत वर्षदेखि मुलुक प्रतिष्ठित मानिने ग्लोबल कलेज अफ मैनेजमेंट मातहत रहेको यूनिग्लोब कलेज को व्यवस्थापन में संचालित छ। पोखरा विश्वविद्यालय संबंधन प्राप्त लिबर्टी कलेज में हाल बीबीए तथा बीएचएम को कक्षा संचालन भइरहेको छ। विद्यार्थीहरूलाई सैद्धांतिक संगसंगे उत्तिकै मात्रामा व्यावहारिक ज्ञान उपलब्ध गराउँदै आएको यस कलेज नयाँ व्यवस्थापन को नेतृत्व में थप गुणस्तरीय प्रमाणित भएको छ। अनुभवी तथा दक्ष प्राध्यापक सहित विद्यार्थीहरूलाई आवश्यक सबै खाले भौतिक पूर्वाधार को गतिलो व्यवस्था रहेको यस कलेजले निरन्तर उत्कृष्ट नतिजा हासिल गर्दै आएको छ। यस कलेजबाट अध्ययन पूरा गरेकाहरू स्वदेश तथा विदेशमा आफ्नो क्षेत्रमा स्थापित समेत भइसकेका छन्। नयाँ व्यवस्थापनले लिबर्टी कलेज सम्हालेसँगै प्रिन्सिपलको भूमिका निर्वाह गरिरहनुभएका डाक्टर विश्व युधिर पौडेल घर्तीसँग हाम्रा सहकर्मी निर्मल अर्याले गर्नुभएको कुराकानी अब हामी प्रस्तुत गर्दछौँ। सन् 2009 स्थापित लिबर्टी कलेज 2018 नयाँ म्यानेजमेन्ट यहाँहरूले लिएपछि अहिले यो कलेजको अवस्थाको बारेमा हाम्रा दर्शकलाई केही बताइदिनुहोस् न। हजुर, यो लिबर्टी कलेज हुन त यो 2009 इस्टाब्लिस भएको रहेछ, तर 2018 आइसकेपछि यो ग्लोबल कलेज अफ म्यानेजमेन्टको ओनरसिप र युनिग्लोब कलेजको म्यानेजमेन्टले यो टेक ओभर गर्यो र प्रोफेसनल एजुकेटर्स लिमिटेड भन्ने एउटा हाम्रो कम्पनी छ, त्यो कम्पनीले टेक ओभर गरिसकेपछि रिसेन्टली अहिले म प्रिन्सिपलको रूपमा यहाँ नियुक्त भएको छु र हाम्रो म्यानेजमेन्टले यसलाई टेक ओभर गरिसकेपछि ड्रास्टिक चेन्ज भनेको नम्बर अफ स्टुडेन्ट्स अहिले एकदमै सिग्निफिकेन्टली बढेर गएको छ र अर्को कुरा स्टुडेन्ट्सको सेटिस्फ्याक्सन, दे आर मच मोर ह्याप्पियर देन वान इयर बिफोर, अहिलेको हाम्रो स्थिति यही छ। सर, यो पहिला एउटा म्यानेजमेन्टले चलाएको कलेजलाई नयाँ म्यानेजमेन्टले लिँदाखेरि यो कतिको च्यालेन्ज हुने रहेछ, यसबारेमा नि यहाँको एक्सपिरियन्स के कस्तो बटुल्दै हुनुहुन्छ सर? च्यालेन्ज हुँदो रहेछ, किनभने कुनै पनि अर्गनाइजेसन आफैमा एउटा संस्था भएको हुनाले, आफैमा एउटा सोसाइटी भएको हुनाले त्यसको एउटा बेग्लै किसिमको कल्चर डेभलप भएको हुँदो रहेछ र त्यो पोजिटिभ पनि हुनसक्छ र नेगेटिभ पनि हुनसक्छ अथवा कम्बाइन्ड मिक्सचर पनि हुनसक्छ। त्यो एउटा इस्ट्याब्लिस्ड कल्चरलाई नयाँ म्यानेजमेन्टले लिइसकेपछि आफ्नो ढाँचाको एउटा कल्चर इस्ट्याब्लिस गर्ने बेलामा त्यहाँनिर धेरै मिसअन्डरस्ट्यान्डिङ पनि हुँदो रहेछ, एक्लै अर्काको कल्चर बुझ्न गाह्रो पनि हुँदो रहेछ र त्यो एउटा बिचको फेजलाई म एउटा स्टर्मिङ फेज भन्छु। त्यो स्टर्मिङ फेजबाट पास भइसकेपछि अहिले चाहिँ हामी सेटल डाउन भइसकेको छौँ र अहिले त्यो च्यालेन्जहरू अब ओभर भइसकेको छ, अब चाहिँ कलेज एकदमै स्मुथली एउटा आफ्नो एउटा टार्गेट एउटा गोलतर्फ अगाडि बढिरहेको छ। त्यो बिचमा म्यानेजमेन्ट चेन्ज हुने बेलामा अब विद्यार्थीहरूको स्वाभाविक रूपमा अभिभावकहरूको पनि केही अलिकति क्वेरीहरू हुनसक्छ नयाँ म्यानेजमेन्टको विषयमा, त्यसलाई चाहिँ यहाँहरूले एउटा जुन एफिसियन्ट टिम छ यहाँहरूको त्यसलाई चाहिँ कसरी एड्रेस गर्नुभयो सर यहाँहरूले? हजुर, पक्कै पनि एउटा थुप्रै क्वेसन मार्कहरू हुँदो रहेछ कि नयाँ टिम आइसकेपछि, अभियसली पुरानो स्टुडेन्टहरू चाहिँ पुरानै म्यानेजमेन्टसित एउटा युज टु हुनुभएको थियो होइन, र नयाँ आइसकेपछि एउटा क्वेसन मार्कहरू चाहिँ आउँदो रहेछ, तर हामीले प्रुभ गरिसकेपछि एउटा नयाँ प्रोग्राम नयाँ फिलोसफी नयाँ टार्गेट नयाँ गोल लिएर आएको देखिसकेपछि चाहिँ नाउ स्टुडेन्ट्स आर कन्भिन्स्ड र अहिले त्यस्तो केही पनि छैन, हामी अब नयाँ टार्गेटको लागि संयुक्त रूपमा नै अगाडि बढिरहेको छौँ। ब्याक टु द, हामी यसको यहाँले जुन कोर्सहरू अफर गर्नुभएको छ त्यसबारेमा चर्चा गऱ्यौँ, राइट नाउ लिबर्टी कलेजले चाहिँ के कस्तो कोर्सहरू अफर गरिरहेको छ सर? हाललाई पोखरा युनिभर्सिटीसित एफिलिएटेड ब्याचलर इन होटल म्यानेजमेन्ट बिएचएम भन्छौँ र त्यसरी नै बिबिए प्रोग्राम, यो दुईवटा प्रोग्राम मात्रै हामीसँग छ र आउने दिनमा सम्भवतः हामीले एमबिएको लागि पनि अप्रोच गरिरहेको छौँ, त्यो प्राप्त भयो भने हामी सम्भवतः तुरुन्तै एमबिए पनि सुरु गर्छौँ। यो नेपालको सन्दर्भमा बिबिए बिएचएमको चाहिँ स्कोप सरले कस्तो पाउनु भएको छ? यो म्यानेजमेन्टको पनि अब उत्कृष्ट कोर्स हो, म्यानेजमेन्टको नाममा थुप्रै किसिमका कोर्सहरू हुन्छन् र त्यसमा जेनरल म्यानेजमेन्टमा बिबिए एमबिए नै
उत्कृष्ट कोर्स हो त्यसरी नै अब अहिलेको एकदमै बढ्दो इंडस्ट्री भनेको यो टुरिज्म इंडस्ट्री होटलियर इंडस्ट्री हस्पिटालिटी म्यानेजमेन्ट हजुर हस्पिटालिटी म्यानेजमेन्ट हामीले जुन भन्छौँ त्यसको लागि बिएचएम इज द बेस्ट कोर्स र यो नेपालको लागि मात्रै नभइकन हामीले उत्पादन गरेका विद्यार्थी विश्वको कुनै पनि बजारमा गएर दे क्यान सेल देमसेल्भ्स त्यो क्यापेबिलिटी यहाँ डेभलप हुन सक्छ यो पोखरा युनिभर्सिटीले जुन बिबिए बिएचएमको कोर्स अफर गरिरहेको छ सर पक्कै पनि यहाँहरूले चाहिँ इन्टरनेसनल लेभलको त्यो कोर्सलाई पनि हेरिरहनु भएको छ त्यो दाँच्दाखेरि हाम्रो एउटा लेभल चाहिँ कुन अवस्थामा छौँ सर हामी एउटा इन्टरनेसनल त्यो फिल्डसँग अथवा इन्टरनेसनल सेक्टरसँग कम्पिट गर्ने अवस्थामा छौँ कि के सुधार गर्नुपर्ने के देख्नु भएको छ सर यहाँले करिकुलम आफैमा पोखरा युनिभर्सिटीको वर्ल्ड लेभलको छ यसमा कुनै डाउट छैन करिकुलम मात्रै हेर्दाखेरि हामी वर्ल्डको कुनै पनि युनिभर्सिटीसित कम्पिट गर्न सक्छौँ तर हाम्रो एउटा एजुकेसन भनेपछि जुन कल्चर हाम्रो छ मुख्य गरी हाम्रो इभ्यालुएसन सिस्टम हाम्रो इभ्यालुएसन सिस्टम आज 21st सेन्चुरीमा आइपुग्दाखेरि पनि बेसिकली हामीले रिटन एक्जामिनेसनमै भर पर्नुपर्ने हुनाले हामीले डेलिभर गरेका कैयौँ स्किल्सहरूलाई हामीले इभ्यालुएट गर्ने कुनै माध्यम छैन जसले गर्दाखेरि अलिकति फरक त पर्छ तर पनि यदि हामीले आफ्नो इभ्यालुएसन सिस्टमलाई अलिकति अपग्रेड गर्ने हो भने युनिभर्सिटीको लेभलबाट हाम्रो प्रोडक्ट वर्ल्डमा कुनै पनि युनिभर्सिटीको प्रोडक्टभन्दा कमी हुने छैन भन्नाले केही कुरामा सुधार गर्ने हो भने बिबिए बिएचएम पढ्नकै लागि हाम्रा विद्यार्थी भाइ बहिनीहरू विदेशिनुपर्ने आवश्यकता सरले देख्नुहुन्न त्यो पक्कै पनि आवश्यक छैन अझ भनौँ नेपालमा नै पढ्नु राम्रो हुन्छ किनभने एउटा प्लस टू गरेको स्टुडेन्ट्स प्लस टूबाट ग्रेजुएट भएको स्टुडेन्ट अझै पनि हाम्रो कल्चरले गर्दाखेरि त्यति म्याच्योर्ड भएर निस्किसकेको हुँदैन उसलाई अझै पनि केयर चाहिन्छ प्यारेन्टल केयर चाहिन्छ बरु म त के सजेसन दिन्छु भने यदि हाम्रो देशको कुनै पनि जिल्ला विभिन्न जिल्लाको विद्यार्थीहरूलाई एटलिस्ट ब्याचलर लेभल चाहिँ काठमाडौँ आएर पढ्नुहोस् काठमाडौँ आएर पढ्दाखेरि तपाईँ अलिकति इन्डिपेन्डेन्सी सिक्ने टाइम पनि हुन्छ र प्यारेन्ट्सको ब्याकअप पनि हुन्छ यदि तपाईँ अहिले नै विदेश गएर पढ्नुभयो भने त्यहाँ यदि तपाईँले दुःख पाउनुभयो भने कसले सपोर्ट गर्ने कमसेकम काठमाडौँमा दुःख पाएको बच्चालाई त इमिडिएटली एक दिनमा प्यारेन्ट्सको सपोर्ट आउन सक्छ नि त फेरि हामीले देखि पनि रहेछौँ यो प्लस टू मात्र सकेर जाने विद्यार्थीलाई धेरै च्यालेन्जहरू धेरै च्यालेन्जेस तुलनात्मक रूपमा ग्रेजुएसन सक्ने जानलाई केही त्यसमा अवसरहरू हामीले त्यो सुन्नमा आइरहेको छ त्यसमा पनि त्यो हिसाबले पनि यहाँ चाहिँ यहाँको सल्लाह चाहिँ इन्टरनेसनल लेभलकै पढाइ नेपालमा हुने भएपछि विद्यार्थी भाइ बहिनीहरूलाई विदेश हुनु त्यति आवश्यक छैन भने एटलिस्ट ब्याचलर लेभल चाहिँ नेपालमै बढेर बरु मास्टर्स लेभलको लागि बाहिर गएर दुई चार वर्ष बाहिर पनि पढेर त्यहाँको पनि देखेर आउन सकिन्छ त्यो बेलासम्म एउटा विद्यार्थी म्याच्योर पनि भइसक्छ एकदम सर यसै कुरा गर्नुभयो अब हामी ब्याक टु द लिबर्टी कलेजकै बिबिएको प्रसङ्गमा कोट्याउँदाखेरि यो अरू कलेजले दिने बिबिए र यहाँको बिबिएमा चाहिँ विद्यार्थीहरूले त्यस्तो फरक के पाउँछन् सर हाम्रो लिबर्टी मात्रै नभएर समग्र रूपमा मैले ग्लोबल म्यानेजमेन्टको एउटा फिलोसफीलाई भर परेर भन्नुपर्दाखेरि हाम्रो बेसिकली प्र्याक्टिकल ओरिएन्टेड छ रिसर्च ओरिएन्टेड छ र इभेन्ट बेस्ड लर्निङ छ हाम्रो वर्षभरि थुप्रै इभेन्टहरू हुन्छन् जसलाई स्टुडेन्ट आफैले म्यानेज गर्नुपर्ने हुन्छ र त्यो लर्निङ बाई डुइङमा चाहिँ हामी धेरै फोकस छौँ र यति हुँदाहुँदै पनि मैले भन्नुपर्छ हाम्रो अल्टिमेट इभ्यालुएसन चाहिँ फेरि रिटर्न बेस्ड एक्जामिनेसनमै हुने हुनाले युनिभर्सिटीको फिलोसफीमै जानुपर्ने हुनाले अझ पनि हामी थुप्रै कुराहरू खुलेर गर्न सकिरहेको छैनौँ मलाई लाग्छ आगामी दिनमा युनिभर्सिटीको नयाँ नेतृत्वले त्यो इभ्यालुएसन सिस्टमलाई अलिकति फ्लेक्जिबल बनायो भने हामीले अझै वर्ल्ड लेभलबाट हामीले कामहरू गर्न सक्छौँ के सर फ्याकल्टीको के कस्तो व्यवस्था छ बिबिएको लागि लिबर्टी कलेजमा बिबिए बिएचएम दुवैमा हाम्रो फ्याकल्टीहरू प्रायः कस्तो हुनुहुन्छ भने प्रोफेसनली दे आर वर्किङ इन भेरियस अर्गनाइजेसन्स कोही फाइभ स्टार होटलमा काम गरिराखेको सेफहरू म्यानेजरहरू यहाँ आएर एउटा दुईवटा क्लास लिनुहुन्छ त्यसरी नै बिबिएको पनि थुप्रै अर्गनाइजेसनहरूमा काम गर्ने प्रोफेसनल म्यानेजरहरू नै आएर हाम्रो क्लास लिने हुनाले उहाँहरूको डेलिभरीमा पनि एकदमै प्र्याक्टिकल स्किल्स
मा धेरै नै फोकस हुनुहुन्छ यो बाहेक अब हामी एउटा रिजल्टको कुरा गरौँ हुन त यहाँले अहिले नै जानकारी गराइसक्नु भयो कि यहाँहरूले करिब एक वर्ष मात्र भयो टेक ओभर नयाँ म्यानेजमेन्टले गरेको भन्नाले अहिलेसम्मको रिजल्ट पोखरा युनिभर्सिटीसँग यहाँहरूको एफिलिएसन छ युनिभर्सिटीको रिजल्टलाई हेर्दाखेरि लिबर्टी कलेजको पोजिसन कस्तो छ सर लिबर्टी कलेजको पोजिसन हामीले यो ग्लोबल कलेज अफ म्यानेजमेन्टको ग्रुपले टेक ओभर गरिसकेपछि एक वर्षमै त्यो एकदमै ड्रास्टिक इम्प्रुभमेन्ट देखिएको छ र युनिभर्सिटीको रिजल्ट मात्रै नभएर इभन हाम्रो स्टुडेन्टको कन्फिडेन्स लेभल र उनीहरूले विभिन्न इभेन्टहरूमा देखाउने पर्फर्मेन्स माने एकदमै ड्रास्टिक इम्प्रुभमेन्ट भएको हामीले एक वर्षभित्रै पाइसकेको छौँ र मलाई आशा छ आगामी वर्षहरूमा यो अझै बढेर जानेछ तपाईँहरूको रेकर्डमा भएअनुसार यहाँको पास आउट विद्यार्थीहरू चाहे विदेशमा होस् अथवा स्वदेशमा जब प्लेसमेन्ट त्यसै गरी फर्दर स्टडीमा के छ त्यो अवस्थाबारेमा पनि केही बताइदिनु हजुर हामी आइसकेपछि केही भूतपूर्व विद्यार्थीहरू यहाँ आउनुभएको छ यो हामी पढेको कलेज हो भनेर आएर भिजिट गर्नुभएको छ र त्यो रेकर्ड हेर्दाखेरि धेरै विद्यार्थीहरू बाहिर एमबिएको लागि फर्दर स्टडीमा जानुभएको पनि रहेछ कति यहीँ ब्याङ्किङ सेक्टरहरूमा ब्रान्च म्यानेजरसम्मको पोस्टमा पुगिसक्नु भएको रहेछ र कति चाहिँ गभर्मेन्ट लेभलमा पनि छिर्नु भएको रहेछ खुसी लाग्छ उहाँहरू आएर भिजिट गर्नुहुन्छ आफूले पढेको कलेज हो भनेर माया दर्शाउनुहुन्छ सर यो अघि हामी यो बिएचएमको अब निकालौँ बिएचएमको व्यवस्था चाहिँ यहाँ पढ्ने विद्यार्थीहरूको लागि यहाँले भन्दा साइलेन्ट फिचरको रूपमा भन्नुपर्दाखेरि उनीहरूले के त्यस्तो अभ्यास गर्न पाउँछन् सर यहाँ हाम्रोमा के छ भने बिहान दुई पिरियड डेढ डेढ घन्टाको हुन्छ तिन घन्टा उहाँहरूले क्लास लिइसकेपछि उहाँ एभ्री डे अलमोस्ट एभ्री डे प्र्याक्टिकलको लागि ल्याबमा जानुपर्ने हुन्छ र हाम्रो ल्याब बिएचएमको ल्याब हेर्नुभयो भने कुनै पनि स्टार लेभलको होटलको सेटिङभन्दा कम छैन र त्यसमै उहाँहरूले चाहिँ प्र्याक्टिकल वर्क गर्नुपर्ने हुन्छ र टाइम टु टाइम उहाँहरू भिजिटको लागि विभिन्न स्टार लेभलको होटलहरूमा पनि जानुहुन्छ र अब हाम्रो टार्गेट के छ भने तिन वर्ष यहाँ बेसिक कोर्स पढिसकेपछि एक वर्षको इन्टर्नसिपको लागि हामीले उहाँहरूलाई बाहिर लैजान्छौँ बाहिर भनेको दुबई चाइना सिङ्गापुर मा हामीले पोसिबिलिटीहरू खोजिरहेको छौँ र त्यहाँ लगेर इन्टर्नसिप गरिसकेपछि संसारको कुनै पनि देशमा स्टार लेभलको होटलहरूमा काम गर्नको लागि उहाँहरू योग्य हुनुहुनेछ सो यो ब्याक टु द एउटा बिबिएकै आउँदाखेरि यो हाम्रा धेरै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के छ भने बिबिए भन्ने बित्तिकै त्यो म्यानेजमेन्टको मात्र पार्ट हो यसको अरू स्कोपको बारेमा उनीहरू अलिकति जानकार नभएको हामी पाउँछौँ जस्तै बिएचएम भनेको त्यो स्पेसिफिक भयो हस्पिटालिटी म्यानेजमेन्टमा उहाँहरूले चाहिँ सजिलै आफूलाई सेल गर्नु सक्नुहुन्छ तर यो बिबिएको त एकदम बृहत् एरिया छ नि त्यसबारेमा पनि त्यति जानकार भएको चाहिँ हामीले पाएको छैनौँ एउटा यो क्षेत्रलाई राम्रोसँग बुझेको हिसाबले सरले बिबिए पढिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले त्यो कोर्स कम्प्लिट गरिसकेपछि आफूलाई सेल गर्ने ठाउँ चाहिँ कुन कुन हुन्छन् सर अब म्यानेजमेन्ट भनेपछि जहाँ पनि फिट हुने कुरा हो यो होइन एभ्रिवेयर वी निड प्रपर म्यानेजमेन्ट बेस्ट म्यानेजमेन्ट त्यसैले म्यानेजमेन्ट नै एउटा यस्तो स्कोप भएको सब्जेक्ट हो जो जहाँ पनि फिट हुन्छ गभर्मेन्ट लेभलमा त्यतिकै राम्रो म्यानेजमेन्ट चाहिएको छ पोलिटिक्समा त्यतिकै राम्रो म्यानेजमेन्ट चाहिरहेको छ होइन अब बिजनेस हाउस प्रोडक्सन इन्डस्ट्रीमा त भइहाल्यो त्यसकारण म्यानेजमेन्टका प्रोडक्सनहरू जहाँ पनि कुनै पनि एरियामा चाहिँ सेलेबल हुन्छ म्यानेजमेन्ट भएन भने त कुनै पनि संस्था राम्रोसँग अगाडि बढ्नै सकेन भन्नाले यो एकदम स्कोप भएको क्षेत्रको रूपमा सरले यसलाई देख्नुभएको छ अब हामीले हेर्छौँ हस्पिटल ठुल्ठुला हस्पिटलहरूमा होइन हामीले डक्टरलाई भयङ्कर ठुलो मानिरहेको हुन्छौँ किनभने वी निड देम तर वास्तवमा ती डक्टरहरूलाई पनि म्यानेज गर्ने ती डक्टरहरूलाई पनि काम लगाउने चाहिँ एउटा म्यानेजमेन्टको प्रोडक्ट हुन्छ अनि हामीले जस्तै उदाहरण एउटा कुलमान घिसिङको पनि देख्न सक्नुहुन्छ सर एउटा प्रपर मान्छेले प्रपर तरिकाले म्यानेजमेन्ट गरेपछि नै आज हामीले चाहिँ यसरी होइन त्यो मजाले उज्यालोमा बस्न पाइरहेका छौँ निश्चय नै सर क्षेत्रको एक्सिलेन्सी ल्याउनको लागि चाहिँ प्रपर म्यानेजमेन्ट नै चाहिन्छ र त्यो प्रपर म्यानेजमेन्ट भनेको म्यानेजमेन्ट स्टुडेन्टले नै दिन सक्छ अब सर यो हाम्रो विद्यार्थीहरू चाहिँ अरू एक्स्ट्रा करिकुलर जस्तै उहाँहरूले प्र्याक्टिकल्ली पढ्ने र उहाँ
त्योसँग रिलेटेड यहाँले भन्नुभयो उनीहरूले अभ्यास त यहाँले गराउनुहुन्छ अरू यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ लिबर्टी कलेजले के कस्तो व्यवस्था गराएको छ सर जस्तै यो खेलहरू हुन्छ अरू एक्टिभिटिजमा एकदमै हाम्रोमा थुप्रै किसिमका म्यानेजमेन्ट गेम्सहरू हुन्छन् म्यानेजमेन्ट इभेन्ट्सहरू हुन्छन् हामीले मौका मिलाएर विभिन्न अकेजनहरूमा ती इभेन्ट्सहरू र गेम्सहरू हामीले यहाँ सञ्चालन गरेका हुन्छौँ त्यसरी नै उनीहरू बाहिर फिल्डमा गएर पनि एक्सकर्सनहरूबाट पनि सिकेर आउँछन् र रिसर्च पनि कन्डक्ट गर्नुपर्ने हुन्छ हाम्रोमा युनिभर्सिटीले स्ट्रिक्टली नतोके पनि हामी आफ्नै एउटा स्ट्यान्डर्ड बनाएर स्टुडेन्टहरूलाई ग्रुपमा र इन्डिभिजुअली रिसर्च गराउँछौँ ती रिसर्चबाट आएका नलेजहरू स्टुडेन्टहरूले सेयर गर्नुपर्ने हुन्छ विभिन्न अकेजनहरूमा र उत्कृष्ट रिसर्च गर्न सक्ने विद्यार्थीहरूलाई हामीले बाहिर पनि पठाउँछौँ जस्तै हाम्रो ग्लोबल कलेज अफ म्यानेजमेन्टको एउटा इन्टरनेसनल प्लेटफर्म छ त्यो प्लेटफर्म मार्फत हामी कहिले इन्डिया कहिले बङ्गलादेश कहिले नेपालमै पनि त्यस्ता सेयरिङ प्रोग्रामहरू जर्नल पब्लिकेसनहरू पनि यहाँहरूको बिबिएमा चाहिँ हुन्छ नि सर त्यस्तो हजुर एउटा रिसर्चमा चाहिँ ध्यान दिने विद्यार्थीहरूको जर्नलहरू त्यसलाई पनि यहाँहरूले प्रकाशन गर्नुहुन्छ हजुर सर यो अनि टाइमिङ चाहिँ कस्तो छ बिबिए बिएचएम पढ्ने विद्यार्थीहरूको लागि यहाँहरूले कुन आवरमा चाहिँ क्लासहरू सञ्चालन गराउनु भएको छ हजुर नर्मली हाम्रो 6:30 बजे बिहानबाट क्लास सुरु हुन्छ र 11:30 बजेसम्म थ्योरी क्लासहरू हुन्छ त्यसपछि प्र्याक्टिकल क्लासहरू हुन्छ अब कति कलेजमा यहाँहरूले देख्नुहुन्छ बिहान मर्निङमा पढ्ने स्टुडेन्ट बिहान एकछिन कलेज गयो त्यसपछि दिनभरि खाली हुन्छ तर हाम्रो विद्यार्थीहरू प्रायःजसो कलेज पेरिफेरीमै हुन्छन् किनभने उनीहरूको थियोरिटिकल क्लास सकेपछि पनि उनीहरूले ग्रुप वाइज प्रेजेन्टेसनको तयारी गरिराखेको हुनुपर्छ त्यस्तरी नै रिसर्चको तयारी गरिराखेको हुन्छन् त्यो कारणले गर्दा प्रायः हाम्रो स्टुडेन्टहरू बेलुकासम्म पनि कलेजमै हुन्छन् र पढ्न चाहने विद्यार्थीहरूलाई हामीले बेलुका 7:30-8 बजेसम्म पनि ल्याब लाइब्रेरी सबै खुल्ला गरिराखेका हुन्छौँ यो दुवै बिबिए बिएचएम दुवैको लागि हजुर सर यो अब अर्को हामी अहिले राज्यको अलिकति यो शिक्षा नीतिको बारेमा कुरा गरौँ यो निजी क्षेत्रले मुलुकको शिक्षा स्तर उकास्नलाई ठुलो योगदान दिएको हामीलाई चाहिँ लाग्छ तर राज्यले जति तपाईँहरूलाई मतलब सहयोगी भूमिका निर्वाह गर्नुपर्ने हो नि त्यो चाहिँ नगरेको भन्ने कुराहरू पनि सुनिन्छ यो शिक्षा क्षेत्रमा यहाँको लामो अनुभव एउटा यो ग्लोबल कलेज अफ म्यानेजमेन्ट भनेको एउटा आइकोनिक संस्था हो त्यसमा आबद्ध भएको एउटा व्यक्तिको हिसाबले चाहिँ यहाँलाई चाहिँ के लाग्छ राज्यले कतिको कोअपरेटिभ छ सर यो निजी तपाईँहरू जस्तो सङ्घ संस्थाप्रति यसको उत्तर दिन म यहाँलाई प्रति प्रश्न एउटा सोध्छु होइन आजको दिनमा हाम्रा यत्रा विद्यार्थीहरू किन अस्ट्रेलिया गइरहेको छन् किन अमेरिका गइरहेको छन् किन क्यानाडा गइरहेको छन् किन युके गइरहेको छन् भन्दाखेरि त्यो उनीहरूको नेसनल लेभलको एजुकेसनल पोलिसीले हो कि उनीहरूको पोलिसी के छ त भन्दाखेरि एजुकेसनबाट हाम्रो राज्यले कमाउन सक्छ भन्ने उनीहरूको अन्डरस्ट्यान्डिङ छ र त्यसमा हाम्रो सोच एकदमै सानो भयो कि हाम्रो राज्यको सोच सानो भयो त्यसकारण मेरो त सल्लाह के छ भने हायर एजुकेसनमा हाम्रो गभर्मेन्टले अलिकति ठुलो छाती गरेर सोच्नुपर्छ यदि त्यो सोचेको खण्डमा हामीले बाहिरको विद्यार्थी लिएर यहाँ पढाउन सक्छौँ र त्यो एउटा राज्यको लागि पनि एउटा इन्कम सोर्स हुनसक्छ यहाँको चाहिँ टेम्परेचर होइन यहाँको अरू फेसिलिटी गरेर एजुकेसन हब बन्न सक्ने अवस्था सर देख्नुहुन्छ एकदमै तर अहिले राज्यको जुन पोलिसीहरू अगाडि बढाएको छ त्यसले त झन् यो निजी क्षेत्रलाई अलिकति त्यही शब्द प्रयोग गरेर अलिक न्याक्ने अलिकति अप्ठ्यारोमा पार्ने जस्तो विभिन्न ऐन नियमहरू ल्याइरहेछ भनिन्छ सरले त्यस्तो केही महसुस गर्नुभएको छ मलाई जहाँसम्म लाग्छ हायर एजुकेसनमा गभर्मेन्ट त्यति नेगेटिभ त होइन तर पनि हामीले अझै पनि उदार भएर सोच्न सक्यौँ भने यो एजुकेसनबाट पनि राज्यले एउटा ठुलै एउटा इन्डस्ट्रीको रूपमा अगाडि बढाउन सक्छौँ र त्यसमा चाहिँ प्राइभेट सेक्टरले राम्रै सपोर्ट गर्न सक्छ जस्तो लाग्छ मलाई यो एउटा शिक्षाविदको हिसाबले सरले हाम्रो यो शिक्षा क्षेत्र यहाँले भने जस्तै एउटा विश्वमै एउटा हब एजुकेसन हब बनाउनको लागि चाहिँ बुदागत रूपमा भन्नुपर्दा सरले के कुरामा ध्यान दियो भने चाहिँ हामीले विदेशी विद्यार्थीहरूलाई यहाँ आकर्षित गरेर उनीहरूलाई नै हामीले एउटा उच्च शिक्षा दिने वातावरण बन्छ त्यसको लागि हामीले के कुरामा चाहिँ ध्यान दिनुपर्ला सर अब मुख्य कुरो त हाम्रो हायर एजुकेसन एकदमै पोलिटिक्सबाट प्रभावित भइरहेको छ होइन पोलिटिक्स आफैमा
आवश्यक चीज हो किनभने पोलिटिक्स बिना हामीले खाने चामल पनि आउँदैन हामीले पिउने पानी पनि आउँदैन पोलिटिक्स आफैमा आवश्यक चीज हो तर हरेक कुरालाई पोलिटिसाइज गर्दिँदाखेरि चाहिँ सबै क्षेत्र बिग्रिरहेको अवस्था छ यो सायद मैले यहाँलाई बुझाइरहनु पर्दैन हैन त्यसकारण राजनीतिक हस्तक्षेप मात्रै हामीले गर्न छोड्यौं रोक्न सक्यौं भने पनि यो प्राइभेट सेक्टर आफै फ्लोरिस भएर आउँछ प्राइभेट कलेजहरू आफै फ्लोरिस भएर आउँछन् र ती प्राइभेट कलेजले सजिलै विदेशी विद्यार्थीहरू आकर्षण गर्छन् र हाम्रै विद्यार्थीहरू पनि जो एउटा अरबौँ रकम खर्चेर अहिले बाहिर गएर अध्ययन गरिरहेका छन् उनीहरूलाई मात्रै रोक्न सक्यौँ भने पनि त्यो राज्यको लागि फाइदाकै कुरो हो जस्तो लाग्छ सर हामी करिब करिब अन्त्यमा आइसकेका छौँ यो हाम्रो कार्यक्रम स्टडी लिङ्क मार्फत लिबर्टी कलेजको विविध पाटोसहित समसामयिक शैक्षिक अवस्थाको बारेमा पनि आफ्नो बहुमूल्य कुराहरू राखिदिनु भयो यो समय र संवादका लागि यहाँलाई सिङ्गो स्टडी लिङ्क परिवारको तर्फबाट धेरै धेरै धन्यवाद सर हस् धन्यवाद मलाई पनि आफ्नो छोटो एउटा विचार राख्ने मौका दिनुभयो त्यसको लागि स्टडी लिङ्कको लागि धेरै धेरै धन्यवाद धन्यवाद सर